नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। सरकारले 1000 कै कारोबार गर्दा प्यान नम्बर अनिवार्य गरेपछि नुवाकोटको उद्योग व्यवसायीहरूको असन्तुष्टि। स्थानीय सरकार केन्द्रीय सरकार व्यवसायको पक्षमा नदेखिएको टिप्पणी। 1 वर्षको अवधिमा सवारी साधन दुर्घटनामा परि नुवाकोटका 41 जनाले ज्यान गुमाए। तिस्तरगिन र साँगुरा सडकका कारण वर्षेनी नागरिकहरूको ज्यान जोखिममा। र कृषिमा यान्त्रीकरण, खेतबारी जोत्न गोरुको सट्टा मेसिन प्रयोग हुँदै। समाचार अब विस्तारमा। नुवाकोट उद्योग वाणिज्य सङ्घले यो साउन 1 गतेबाट सरकारले कार्यान्वयनमा ल्याएको केही अनिवार्य व्यवस्थाहरू र प्रावधानहरूबाट उद्योगी व्यवसायीहरूलाई समस्या परेको भन्दै असहमति जनाएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै नुवाकोट उद्योग वाणिज्य सङ्घले उद्योग व्यापार तथा व्यवसाय क्षेत्रसँग सम्बन्धित सामाजिक सुरक्षा योजना र आर्थिक ऐनले गरेको व्यवस्थाको विरोध गरेको हो। काम र प्रकृतिका आधारमा मजदुरी र फरियाको काम गरिखाने वर्गसम्मलाई सरकारले स्थायी लेखा नम्बर प्यान अनिवार्य भनेपछि आफूहरूको आपत्ति रहेको नुवाकोट उद्योग वाणिज्य सङ्घका प्रवक्ता सबिन राज भण्डारीले बताए। नेपाल सरकारबाट 2076 साल साउन 1 गतेदेखि लागू हुने गरी ल्याएका केही अनिवार्य व्यवस्थाहरू र प्रावधानहरूबाट देशभरि उद्योगी व्यापारीमा सृजित अन्यलताप्रति उद्योग वाणिज्य सङ्घ को गम्भीर ध्यान आकर्षण भएको छ र नेपाल सरकारले यी विषयहरूमा गम्भीरताका साथ यथाशीघ्र सरोकर सबै पक्षसँग अविलम्ब छलफल गरी पुनरावलोकन लागि जोरदार माग गर्दछ। तर अनाधिकृत व्यापार हटाउने र घटाउने नाममा साना उद्योग व्यापारी गरी खाने वर्गमा थप झन्झट र झमेला हुने अव्यवहारिक व्यवस्था नहोस् भन्ने हाम्रो आग्रह हो। यो व्यवस्था फिर्ता गर्न नुवाकोट उद्योग वाणिज्य सङ्घ सरकार समक्ष माग गर्दछ। उच्च विकसित देशमा मात्रै लागू गरेको उक्त प्रविधि नेपालमा पूर्वाधार बिना ल्याएको भन्दै नुवाकोटका व्यवसायीहरूले विरोध जनाएका हुन्। भिसिटिएस अर्थात् मालवस्तु ढुवानीका साधनको अनुगमन प्रणालीका कारण मजदुर सजायको भागीदार बनाउन खोजिएको उनीहरूले आरोप लगाएका छन्। अनाधिकृत व्यापार हटाउने र खटाउने नाममा साना उद्योगी व्यापारीहरूलाई थप झन्झट र झमेलाको वातावरण सिर्जना भएको विज्ञप्तिमा उल्लेख छ। राज्यले तय गरेको 100 रुपियाँसम्मको खर्चलाई स्थायी लेखा नम्बर प्यान मार्फत गर्ने प्रणालीले हटाई 10,000सम्मको खर्चलाई मात्रै त्यसो गर्नुपर्ने माग नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष तारबहादुर कार्कीको छ। यो सङ्घले साउन 1 गतेबाट चाहिँ यो हुँदो नहुँदो लाउन नपर्ने ठाउँमा कर लागेको हुनाले अहिले आज हामी नुवाकोट उद्योग वाणिज्य सङ्घले व्यवसाय साथीहरू बोलाएर एउटा भेला राखेर हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। त्यसको आधारमा पक्का न पक्का यो हामी व्यवसायको हकहितको लागि, हामी उद्योग वाणिज्य सङ्घको आग्रहको लागि यो अवश्य नै फेरि फिर्ता हुने छ भन्ने हामीले विश्वास लिएको छौँ। राज्यले साना ठुला तथा घरेलु उद्योगलाई समेत एउटै आँखाले हेरेकै कारण यो समस्या उत्पन्न भएको विज्ञहरूको भनाइ छ। पञ्चवर्षीय योजना बनाई ठुला उद्योगीबाट सुरु गरी साना व्यवसायसम्मलाई अनिवार्य गर्ने र लघु घरेलु तथा साना उद्योग एवं अनौपचारिक क्षेत्रलाई स्वतन्त्र राख्नुपर्ने तर्क नुवाकोट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शरण उसुक सापकोटाको छ। चाहिँ उत्पादन भएका सामानहरू उपभोक्तासम्म पुग्नको लागि चाहिँ अनिवार्य व्यवस्था गरेको छ, भिएसटी भन्छ त्यसलाई। त्यो अहिले व्यवस्थाको विरुद्ध अहिले देशै आन्दोलनमा रहेको छ। अहिले हरेक जिल्लामा यो के अरे यही भिएसटीको विरोधको कारणले गर्दाखेरि दैनिक सामग्रीहरू, दैनिक उपभोग्य सामग्री, निर्माण सामग्रीहरूको चाहिँ अहिले अभाव सुरु भइसकेको छ। त्यसले गर्दा यहाँ पनि नुवाकोट उद्योग वाणिज्य सङ्घले यो चाहिँ व्यवस्था खारेज गरेर जसरी हुन्छ दैनिक उपभोग्य र निर्माण सामग्री सहज बनाउनुपर्छ भन्ने नुवाकोट उद्योग वाणिज्य सङ्घले आज नुवाकोट जिल्लामा रहेका उद्योगिक व्यवसायहरूलाई भेला गरेर विरोध छलफल गरेको छ र आज देशैभरि यस्ता कार्यक्रमहरू भएका छन् र केन्द्रमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएर यो
यो प्रणाली खारेज गर्नुपर्छ, यो प्रणाली अहिले लागू गर्ने बेला भइसकेको छैन भनेर आज के अरे चाहिँ देशैभरि चाहिँ सरकारलाई ज्ञापन पत्र बुझाउने विरोध कार्यक्रम गरेको छ। नुवाकोट उद्योग वाणिज्य सङ्घले जारी गरेको विज्ञप्तिमा नेपालको श्रम बजारमा ठुलै सङ्ख्यामा रहेका भारतीय श्रमिकहरूको ज्याला मजदुरी र पारिश्रमिक दैनिक जालादारी र मौसमी रोजगारीलाई पनि प्यान नम्बर स्वैच्छिक गरिनुपर्ने पनि उल्लेख गरेको छ। यस्तै विदु नगरपालिकाले स्थानीय व्यवसाय कर निर्धारण गर्दा यहाँका उद्योगिक व्यवसायीसँग परामर्श गर्न पनि सङ्घले विज्ञप्ति मार्फत आग्रह गरेको छ। त्रिशुली नदीमा रातको समयमा मेसिन हालेर बालुवा चोरी गर्नेको सङ्ख्या छन् बढेको छ। प्रहरी र प्रशासनले रातको समयमा नदी दोहन नियन्त्रणको लागि सक्रियता बढाएको भनेकै दिनदेखि नदीमा मेसिन प्रयोग हुन थालेको हो। देवीघाटदेखि गल्छीसम्म 2 दर्जनभन्दा बढी मेसिनले रातको समयमा बालुवा छिकिरहेको स्थानीयहरूले बताएका छन्। 2 दिन अघि मात्र जिल्ला प्रहरी कार्यालयले स्थानीयको गुनासोको आधारमा रातको समयमा प्रहरी परिचालन गरेको बताएको थियो। त्यही रातदेखि खोलामा मेसिन गरेपछि स्थानीयहरूले प्रहरी माथि नै शङ्का गरेका छन्। स्थानीय गाउँपालिका तथा नगरपालिकाले प्रहरी र प्रशासनलाई मेसिन प्रयोग बन्द गराउन पटक पटक आग्रह गरेको छ। नुवाकोट र बाहिर जिल्लाका बालुवा व्यवसायी समेत यो तस्करीमा संलग्न रहेको आरोप छ। स्थानीय गुण्डाहरूले नदी नियन्त्रणमा लिएको भन्दै नेकपा नुवाकोटका अध्यक्ष हिरानाथ खतिवडाले केही दिन अघि प्रहरीलाई विधि र कानुनको पालना गराउन निर्देशन नै दिएका थिए। शनिबार राति मात्रै नुवाकोट र थादिङको सिमाना कुल्पु खोलामा मेसिन प्रयोग गरेर 100 ट्रकभन्दा बढी बालुवा उत्खनन भएको छ। यस विषयमा प्रहरीले जानकारी भएर पनि चुप बसेको आरोप छ। नुवाकोटमा गत आर्थिक वर्षमा सवारी दुर्घटनाका कारण 4 जनाले ज्यान गुमाएका छन्। जिल्लामा भएका विभिन्न दुर्घटनामा पनि उनीहरूको ज्यान गएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रमुख विकल्प भट्टराईका अनुसार जिल्लामा सवारी दुर्घटनामा परि मृत्यु हुने मध्ये पुरुष 33, महिला 6 र बालबालिका 2 जना छन्। सवारी साधनको दुर्घटना न्यूनीकरणका लागि विभिन्न कार्यक्रम गरिएको भए पनि दुर्घटनाको क्रम भने घटेको छैन। गत आर्थिक वर्षमा भएका दुर्घटनामा 27 सवारी साधन परेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख भट्टराईले बताए। सवारी दुर्घटना 23 भएको छ। त्यसमा मृत्युको सङ्ख्यामा चाहिँ पुरुष 33 जना, महिला 6 जना, बच्चा बच्ची भने केटा र केटी 2 गरेर 1-1 जना गरेर यो वर्ष 41 जनाको मृत्यु भएको छ। र गम्भीर घाइते उक्त सवारी दुर्घटनामा गम्भीर घाइते चाहिँ पुरुष 17, महिला 8 र बच्चा बच्ची 2-2 गरेर 29 जना गम्भीर घाइते। उहाँहरूको उपचार कतिपयको भइ पनि रहेको थियो, उपचार पश्चात स्थानान्तरण भइसक्नु भएको छ र सामान्य तत्कालै साधारण ट्रिटमेन्टपछि 24 घन्टाको हस्पिटलको बसाइ अथवा 24 घन्टाको चाहिँ डक्टरको अब्जर्भेसन गरे पश्चात चाहिँ डिस्चार्ज हुने सामान्य घाइतेमा चाहिँ 13 जना पुरुष, 2 जना महिला र 1 जना बच्चा गरेर चाहिँ 16 जना छ। गत वर्ष 75-76 भएका सवारी दुर्घटनामा परि 45 जना घाइते भएका छन्। सवारी साधन दुर्घटनामध्ये मोटरसाइकल बढिरहेको छ। 10 मोटरसाइकल दुर्घटनामा परेको थियो। ट्रक 8, ट्रिपर 3, कार जिप 2 र बस माइक्रोबस र ट्र्याक्टर 1-1 दुर्घटनामा परेको तथ्याङ्क छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले सञ्चालन गरेको जनचेतनामूलक कार्यक्रमले दुर्घटना न्यूनीकरण हुँदै आएको बताएको छ। यस्तै सम्भावित दुर्घटना हुने क्षेत्रमा प्रहरीले चेतनामूलक ब्यानर र ट्राफिक सङ्केतहरू राखेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटका प्रमुख भट्टराईले बताए। विशेष गरी 2 पाके सवारी साधनलाई ओभर स्पिड भन्दा नि आफ्नो स्पिड लिमिटमा हेरिदिनु होला र अहिले सडक चाहिँ विभिन्न ठाउँमा सडक चाहिँ विस्तार भइरहेको हुनाले सडक मर्मतको कार्यक्रम पनि भएर उसले विभिन्न ठाउँ सडक बिग्रिएको छ, खाल्टो खाल्टो परेको छ। त्यो कारणले गर्दाखेरि अलिक सचेत भएर हिँडिन म आग्रह गर्छु र 2 पाके सवारी साधनले प्रहरीको ग्राफिक प्रहरीको मात्रै आँखा छल्ने गरी चाहिँ हेलमेट लगाएको देखिन्छ तर त्यो नगरिकन हेलमेट ट्राफिक प्रहरीलाई होइन, हेलमेट चाहिँ परिवारलाई हो भन्ने सम्झेर हेलमेट लगाएर हेलमेटको फिता लगाएर मात्रै सवारी साधन कुदाइदिनुहोस् र 4 पाके सवारी साधन कुदाउनेले सिट बेल्ट भएको सवारी साधनमा सिट बेल्ट लगाएर प्रयोग गरिदिनुहोस्, ऐनाको सदुपयोग गरिदिनुहोस् र विशेष गरी माइक्रो चालकलाई ओभर स्पिड नगरिदिन र कम्पिटिसन यहाँ चाहिँ ठाउँ सानो अनि माइक्रोको समिति चाहिँ चाडा समितिको माइक्रो चल्छ नगरमा जब 3 किलोमिटरको बाटोमा चाडा समितिको चल्दाखेरि उहाँहरूको चाहिँ अलिकति पिक एन्ड ड्रपमा कम्पिटिसन जस्तो भएको कारण
जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले गत आर्थिक वर्षमा 22,656 सवारी साधनलाई कारवाही गरी 1,51,00,000 बढी राजस्व सङ्कलन गरेको छ। सवारी साधन चालकहरूलाई कारवाही गर्ने क्रम भने अघिल्लो आर्थिक वर्षको तुलनामा गएको वर्ष कम देखिएको छ, तर दुर्घटना न्यूनीकरण भने भएको छैन। बढ्दो सवारी साधनको चाप र सागुरा र कम गुणस्तरको सडकका कारण दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको हो। नुवाकोट जिल्लामा खेतबारी जोत्नका लागि प्रयोग गरिने गोरुको हल देखिन छाडेको छ। कृषिमा यान्त्रिकरण भित्रिएपछि गोरुको सट्टा जोत्नका लागि मेसिन प्रयोग हुन थालेको हो। परम्परागत रूपमा गोरुबाट जोत्दा एक दिन लाग्ने मेलो ट्र्याक्टरले केही घन्टामै सार्ने भएपछि कृषकहरू नै यसतर्फ आकर्षित हुन थालेका छन्। ट्र्याक्टर लगाउँदा छिटो र सहज रूपले खेतबारीमा बाली लगाउन मिल्ने भएकाले ट्र्याक्टरप्रतिको आकर्षण बढेको कृषक नवराज रिजालले बताए। पहिला अब हलोले जोत्दाखेरि ढिला हुने, समय बढी खर्च लाग्ने, अनि तपाईँको पैसाकै पनि बढी खर्च लाग्ने, मान्छेको बढी खर्च लाग्ने हुन्थ्यो। अब यो प्रविधि यान्त्रिकरण भनेर त अब छुट्टै भयो। अब यो सामानले, यो मिसिनले गर्दाखेरि त हरेक कुराहरू सहज हुने नै भयो, होइन? तपाईँको अब मान्छेले हातले गर्ने भन्दा यो सहज हुने नै भयो, राम्रै हुने भयो। आर्थिक रूपमा पनि कृषकहरूलाई ट्र्याक्टर सस्तो पर्दै गएको छ। गोरु लगाउने झन्डै 2,000 रुपियाँ लाग्ने, खेताला खोज्नुपर्ने जस्ता झन्झटबाट मुक्त हुने हुँदा ट्र्याक्टर लगाउने गरेको किसानको भनाइ छ। ट्र्याक्टरले खेत जोतेको ज्याला दैनिक 1,000 भन्दा पनि कम रहेको छ। भनेको बेलामा खेताला नपाइने र खेतीपातीमा लाग्ने युवा पुस्ताहरूको कमी भएका कारण पनि ट्र्याक्टर नै प्रभावकारी हुँदै आएको हो। कृषिमा आधुनिकरण भन्नाले अब सबैले अहिले चाहिँ अब गोरु, पहिला गोरु गर्थ्यो, होइन? गोरुहरू पाल्न छोडिसके, ट्र्याक्टर भयो। ट्र्याक्टरले गर्दा अहिले सबै रोपाइँ गर्ने, यताउता गर्ने सबै ट्र्याक्टरले गर्न थाले। अब धान टिप्ने मेसिन, अब ट्र्याक्टरले धान गरे, मान्छेहरू अब कृषिमा पहिला निर्भर हुन्थ्यो भने अहिले अलि त्यो पाइँदैन। त्यो ट्र्याक्टरले मकै छोडाउने, होइन? मकै छोडाउने मिसिन, धान चुट्ने मिसिन, अब गोड्ने, रोप्ने सबै आइसके। त्यसले गर्दा चाहिँ मेन पावरको चाहिँ अलि के हुन्छ, कमी भए पनि त्यो मिसिनले चाहिँ धेरै गर्न सकिन्छ, थोरै मेहनतले पनि धेरै कामहरू चाहिँ नि हुन्छ भन्ने मलाई लाग्छ। त्यसो त ट्र्याक्टरको प्रयोगले कृषकहरूले हल गोरु पाल्न पनि छाड्दै गएका छन्। गोरु जोत्ने व्यवसाय नै गर्नका लागि हल गोरु पाल्नेहरू कम छन्, तर हलो जोतेर गुजारा गर्नेहरू कम सङ्ख्यामा भए पनि उनीहरूलाई चाहिँ समस्या परेको छ। गोरुले जोतेको खेतबारीमा दोहोऱ्याएर मानिस लगाउनु पर्ने, तर ट्र्याक्टर प्रयोग गरेपछि दोहोरो काम नपर्ने भएकोले गोरु प्रयोग गर्न छाडेका छन्। अब गोरुले गर्दा डबल गर्नुपर्छ, पहिला जोतेर फेरि साउनुपर्छ। ट्र्याक्टरले चाहिँ एकपालि जोत्छ, दुईपालि एकपालि दोहोऱ्याउँछ, अनि फेरि त्यो दाले लाउँछ, त्यो मुडो खिसार्छ। कृषकहरूमा समूह नै गठन गरी दामासाई रूपमा पैसा सङ्कलन गरेर ट्र्याक्टर खरिद गर्ने चलन बढेको छ। स्थानीय सरकारले पनि प्रविधि वितरण गर्न थालेपछि अझ यसले व्यापकता पाएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, कृषिमा भित्रिएको यान्त्रिकरणले के फाइदा पुगेको होला? सुनौ उनीहरूको बोली जस्ताको त्यस्तै। कृषि आधुनिकरणमा आएको कृषि औजार ट्र्याक्टरहरू भए, विभिन्न धान काट्ने मिसिन भए, गहुँ चुट्ने मिसिन भए, अब यो इत्यादि गरेका जोत्ने खन्ने मिसिनहरू भए, यो जुन उपकरणहरू जसरी आइरहेछन् यो त अब नयाँ युग र जमाना अनुसार आविष्कार भएर त्यसको परीक्षण गर्नु त स्वाभाविक कुरा हो। तर त्योभन्दा नि गयो भने चाहिँ गाउँमा गोरु भैँसी पालेर, गाई बाख्रा पालेर कृषि उत्पादनमा गोरुले जोतेको र गोरु लगाएर गरेको उत्पादनमा बढी उत्पादन हुन्छ, बढी लाभदायक हुन्छ, ती खाना बढी स्वादिष्ट हुन्छ। यसले खासै भन्नुपर्दा फाइदा त त्यस्तो पुर्याउँदैन जस्तो लाग्छ, होइन? पहिलाको पुरानो चल्ती चलन अनुसार भनौँ न, हातको जिउको भनौँ न, सबै जिउको ब्यालेन्स, होइन,
अब त्योदेखि लिएर गएर जिउको कसरत सबै भइरहन्थ्यो होइन, अहिले चाहिँ आधुनिकीकरणले गर्दा मान्छेलाई सबैलाई अल्छी बनाउने कामहरू होइन त्यस्तो भइरहेको छ। यो चाहिँ मलाई चाहिँ मेरो व्यक्तिगत सोचाइमा चाहिँ यो राम्रो लाग्दैन कि मलाई, यो मकै छोडाउने मिसिनदेखि लिएर हरेक कुरो प्रविधिहरू आइरहेको छ नि, त्यो मलाई चाहिँ मेरो व्यक्तिगत सोचाइमा यो राम्रो काम होइन जस्तो लाग्छ। आधुनिकीकरण भन्ने बित्तिकै कस्तो लाग्छ भने जति पनि अहिले जुन हिजोको मेथडभन्दा अलिकति भिन्न छ होइन, जसले गर्दाखेरि चाहिँ यो जुन आधुनिकीकरण अहिले मेसिन विभिन्न किसिमका मेसिनहरू निस्केको छ होइन, मार्केटमा हामीले देखिरहेको छौँ होइन, जसले चाहिँ हरेक विभिन्न सेक्सनहरूमा चाहिँ तपाईँको सहज बनाइरहेको छ क्या। जस्तै खेतहरू जोड्नको लागि ट्र्याक्टर भने जस्तै विभिन्न किसिमका जुन सामानहरू अहिले आधुनिक किसिमको मेसिनहरू आएको छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि प्रोडक्टहरूलाई जस्तै प्याकिङ गर्नेदेखि लिएर त्यसलाई हरेक किसिमका जस्तै सहज तरिकाले जस्तै चाम धान कुट्ने मेसिनहरू भयो, विभिन्न यो पिठो बनाउने मेसिनहरू भयो, विभिन्न किसिम मेसिनहरू छ होइन, जसले गर्दाखेरि यो यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा के फाइदा पुगिरहेको छ त त्यो बुझ्नु आवश्यक छ पहिलो कुरो चाहिँ होइन। अनि आधुनिकीकरण भन्ने बित्तिकै कतिपय ठाउँ जस्तै हाम्रो भूभागहरू चाहिँ कस्तो छ भने तपाईँको अलिकति गाह्रो गाह्रो छ होइन, जसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने अलिकति असहज तरिकाको के त्यहाँ चाहिँ अब विभिन्न किसिमको अब ट्र्याक्टरहरू लगाएर जुन प्रोडक्ट गर्नुपर्ने सामानहरू छ त्यो चाहिँ अब सहज तरिकाले चाहिँ प्रोडक्ट गरेर पाइरहेको छ क्या। कृषिमा आएको आधुनिकीकरण भन्नाले अब यो ट्र्याक्टरहरू भयो, यो भाते यो मकै छोडाउने मिसिनहरू भयो, यसले अब जनताले दुःख नपाउने किसिमबाट प्रक्रिया मोटामोटी प्रक्रिया पुर्याएर किसानले सजिलोसँग पाउने भयो भने चाहिँ त्यसबाट सुविधा हो। अब आउँदाखेरि चाहिँ हलोले जोतेर दाँदे त्यो दाँदे भन्छ त्यो पहिले साउँदाखेरि खेतमा त्यसले चाहिँ हिलो बढी निकाल्थ्यो, तर यसले अलि कम निकाल्छ, दुई तिन फेर गर्दाखेरि राम्रो हुन्छ। अलि गतिलो खाले ट्र्याक्टर पर्दियो भने चाहिँ किसानहरूलाई त्यति सुविधा हुन्छ, तर सानो खाले ट्र्याक्टर भयो भने चाहिँ त्यो फालीले परे जस्तो नि हुँदैन, त्यति सुविधा हुँदैन। तर मकै छोडाउने मिसिन जहाँसम्म छ त्यो चाहिँ मान्छेको धेरै किसानीहरूको धेरै बिक्री गर्नुपर्ने चाहिँ हात दुख्छ, धेरै गाह्रो हुन्छ, धेरै धोक्रा दुई चार मिनटै छोडाउनु पर्दाखेरि चाहिँ त्यो मिसिनले धेरै उपयुक्त काम गर्छ, सजिलो हुन्छ। यसमा चाहिँ के हुनुपर्छ भने सबभन्दा पहिला ओडाले एउटा सिफारिस दिनुपर्छ, सहिलोसँग माग गरेको सिफारिस दिने हो, ओडाले दिएको सिफारिस आउना साथ उसको नायकता र उसको चाहिँ नि त्यो ओडाको सिफारिस भएपछि उसले पाउनुपर्ने हो, त्यो त्यहाँको तिर्नुपर्ने केही दस्तुर छ भने तिर्नुपर्ने हो, नत्र किसानलाई जुन दिने भनेर कार्यक्रम आएको छ त्यो पहिलो तरिकाबाट उसले पाउनुपर्ने हो, धेरैचोटि दुःख पाउनु नपर्ने। यो अलि सहरमुखी अनि तराईमुखी जहाँ फाँटमुखीहरू मात्रै भएको छ, यसलाई गाउँ गाउँमा पहाडका कुनाकन्दराहरूमा पनि यो सेवा सुविधाहरू चाहिँ पुग्यो भने धेरै किसानहरूले राहत पाउँथे। जस्तो कि पहाडमा सानसाना गराहरू हुन्छन् अनि त्यसपछि अलिकति अग्ला अग्ला कान्लाहरू हुन्छन्, तिनीहरूमा पनि त्यस्तै किसिमको हाते औजारहरू हाते मेसिनहरू प्रयोग गर्न सकियो भनेदेखि र गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ यो आधुनिकीकरण पुर्याउन सक्यो भनेदेखि यसमा उत्पादनमा पनि राम्रो वृद्धि आउँछ अनि लागत पनि कम पर्न जान्छ, ताकि किसानले धेरैभन्दा धेरै फाइदा लिन सक्छ। गाउँ गाउँमा रहेका अहिले सहकारीहरू कृषि सहकारीहरू यिनीहरूमा निकै ठुलो भूमिका हुन्छ, तर त्यसको बावजुद पनि केही यस्ता सहकारीहरू र त्यस्ता स्थानीय निकायहरू पनि छन् जहाँ आफ्ना कार्यकर्ताहरूको लागि अनि आफन्तहरूको लागि चाहिँ त्यो आधुनिकीकरणका मेसिनहरू आउँछ, उपलब्ध हुन्छ कृषि मन्त्रालयले, तर तिनीहरू चाहिँ आफ्ना कार्यकर्ता आसेपासेहरूलाई नै बाँड्ने काम भइरहेको छ। वास्तविक किसानले नपाएर चाहिँ जसले नाफा मात्र लिन खोजेको छ, यसबाट फाइदा मात्र गर्न खोजेको छ, तिनीहरूले पाइरहेको समस्या पनि विद्यमान चाहिँ रहेकै छ। रसुवामा 10,000 घरको पुनर्निर्माण सम्पन्न भएको छ। 4 वर्ष अघि गएको भूकम्पका कारण ढलेका 12,000 घरमध्ये 10,340 घर निर्माण सम्पन्न भएको हो। चालु आर्थिक वर्ष 76-77 करिब 95% भूकम्प पीडितले घर बनाइसक्ने अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय रसुवाका प्रमुख दिवस आचार्यले बताए। अहिले करिब 83% लाभग्राहीले घर निर्माण सम्पन्न गरेका छन्। अब 1 वर्षभित्र 95%ले घर निर्माण गरिसक्ने अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय रसुवाले जनाएको छ। रसुवा जिल्लामा रहेका 12,514 लाभग्राहीमध्ये 765 लाभग्राहीले अझै अनुदान रकम पाएका छैनन्। विस्थापित भएका, नाम दोहोरिएका र वैदेशिक रोजगारमा रहेकाहरूले अनुदान रकमको पहिलो किस्ता समेत नपाएको कार्यालयले जनाएको छ। रसुवा जिल्लामा 10,340 लाभग्राहीले अन्तिम किस्ताको रकम लिइसकेका छन्। समाचारमा पालो भएको छ विश्रामको खबरहरू, अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले 77 जिल्लाका इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको नेकपा सचिवालय बैठकले जिल्ला इन्चार्ज र सह इन्चार्जहरूको नाम अनुमोदन गरेको हो। अनुमोदित नामहरू छिट्टै सार्वजनिक गर्ने र स्थायी तथा केन्द्रीय समिति बैठकमा पेश गर्ने नेकपाले जनाएको छ। यसअघि शीर्ष नेताहरूको बैठकले जिल्ला इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका इन्चार्जलाई दिने सहमति गरेको थियो। त्यसै अनुरूप भागभण्डाका आधारमा पूर्व एमाले इन्चार्ज पाउने ठाउँमा तत्कालीन माओवादी केन्द्रका इन्चार्जले सह इन्चार्ज पाएका छन् भने माओवादी केन्द्रले इन्चार्ज पाएको स्थानमा पूर्व एमालेका जिल्ला इन्चार्जले सह इन्चार्जको जिम्मेवारी पाएका छन्। त्यस्तै सचिवालय बैठकले 6 महानगरपालिकाको पनि इन्चार्ज र सह इन्चार्ज टुङ्गो लगाएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। साङ्गठनिक एकीकरणका बाँकी कामहरूलाई पूर्णता दिने एजेन्डामाथि छलफल भयो। त्यस अन्तर्गत 77 जिल्ला भूगोलहरू र जिल्ला कमिटीकै मान्यता प्राप्त 6 महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरूको तोक्ने काम टुङ्गो लाग्यो र अब पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा 1 बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ। तर यसलाई हामी स्थायी समितिको बैठक र केन्द्रीय कमिटिको बैठकमा समेत प्रस्तुत गर्नेछ। प्रवक्ता श्रेष्ठले विभिन्न विभाग, आयोग र निकाय र प्रवास विभागको एकीकरण अर्को बैठकले टुङ्गाउने जानकारी दिए। अर्को बैठक मङ्गलबार दिउँसो 1 थुमाराईमा बस्ने प्रवक्ता श्रेष्ठले बताए। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले चिनिया लगानीको हुवासिङ सिमेन्टका लागि 50 लागि जग्गा भाडामा दिने सम्बन्धी सम्झौता खारेज गर्न सिफारिस गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा प्रतिवेदन बुझाउँदै लेखराज भट्ट संयोजक रहेको उपसमितिले सम्झौतामा संलग्न सरकारी अधिकारीहरूलाई कारवाही गर्न पनि सिफारिस गरेको छ। धादिङमा 15 रुपियाँ चिनिया लगानीमा निर्माण भइरहेको यो सिमेन्ट उद्योगसँगको सम्झौता खारेज गर्न उपसमितिले सिफारिस गर्दै समितिले प्रतिवेदन बुझाएको हो। लगानी बोर्ड ऐन 2068 दफा 10 उपदफा 9 तथा लगानी बोर्ड नियमावलीको नियम 19 उपनियम 4 बमोजिम सिमेन्ट उद्योगमा लगानी गर्न अनुमति लिँदा र उद्योग विभागबाट उद्योग दर्ता प्रमाणपत्र लिन पालना गर्नुपर्ने शर्तहरू पालना नगरेकोले सम्झौता रद्द गर्न सिफारिस गरेको हो। उपसमितिले सिमेन्ट उद्योगसँगको सम्झौताबारे 15 सिफारिस गर्दै तत्काल सरकारलाई निर्देशन दिन मूल समितिलाई सिफारिस गरेको उपसमिति संयोजक भट्टले बताए। कम्पनीले पूर्वाधार निर्माणका लागि बनाउन लागेको सडक समेत वैधानिक नरहेको निष्कर्ष निकाल्दै त्यसमा संलग्न लगानीकर्ता ठेकेदार कम्पनीलाई पनि कानुन बमोजिम कारवाही गर्न माग गरेको भट्टले जानकारी दिए। स्थानीय सरकार सञ्चालन यन्त्र परिधिमी बाहिर भएर यदिकार प्रोग्राम गाउँपालिकाले आफ्नो कार्यक्षेत्रभित्र नपर्ने सार्वजनिक जग्गा भाडामा दिने उद्देश्यले बनाएको सरकारी तथा सार्वजनिक जग्गा लिजमा उपलब्ध गराउने सम्बन्धित कार्यविधि 75 खारेज गर्न हासिङ सिमेन्ट कम्पनीलाई 50 लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र भट्ट संयोजक रहेको उपसमितिमा मीना सुब्बा र विशाल भट्टराई सदस्य रहेका छन्। त्यस्तै समिति बैठकले ट्रङ्क तथा डेडिकेटेड लाइन सहित विद्युत प्राधिकरणभित्र भएका अनियमितताहरू छानबिन गर्न मिनेन्द्र रिजालको संयोजकतामा उपसमिति गठन गर्ने निर्णय गरेको छ। समितिको सदस्यमा सूर्य पाठक, तेजुलाल चौधरी, पार्वती कुमार विसुङ्खे, प्रदीप यादव रहेका छन्। समितिलाई 1 प्रतिवेदन बुझाउन भनिएको छ। प्राधिकरणले 3 ट्रङ्क तथा डेडिकेटेड लाइनका ग्राहकहरूसँग अतिरिक्त विद्युत महसुल नउठाइकन अहिले एकाएक उनीहरूलाई दोब्बर महसुलका लागि बिल पठाउन थालेपछि उद्योगीहरूले आपत्ति जनाउँदै आएका छन्। यसरी उठाउनु पर्ने महसुल 9 10 करोड रुपियाँ रहेको बताइएको छ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 76-77 नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार महानगरपालिकाले काठमाडौँमा पत्रकार सम्मेलन गरी आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका समुदायलाई उच्च प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। नीति तथा कार्यक्रममा हनुमान ढोका, दरबार क्षेत्र, स्वयम्भु, बौद्ध र पशुपतिनाथ लगायतको क्षेत्रलाई पर्यटकीय हबका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। यस्तै हनुमान ढोकादेखि स्वयम्भूसम्मको पुरातात्विक सम्पदा पदमार्गलाई कार्यान्वयनमा लगिने र महानगरपालिकाभित्र रहेका ऐतिहासिक पुरातात्विक भवनलाई सिटी आर्ट्सको रूपमा रूपान्तरण गरी अध्ययन र पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्ने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकाभित्र आउने सवारी साधनबाट हुने प्रदूषण नियन्त्रण गर्न उपत्यकाभित्र छिर्ने नाकामा सम्बन्धित स्थानीय तहसँग समन्वय गरी भेहिकल क्लिनिङ सेन्टर निर्माण गर्ने जनाएको छ। महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले उपत्यकाभित्र प्रदूषण र धुवा थुलोलाई नियन्त्रण गरी महानगरलाई नो मास्क जोनको रूपमा विकास गर्ने जानकारी दिए। उनले विपद व्यवस्थापनका लागि 5 ठाउँमा अत्याधुनिक उपकरणको व्यवस्था गर्ने बताए। महानगरीय स्तरीय एकीकृत विकास प्रतिष्ठान सञ्चालनमा ल्याउन आवश्यक अध्ययन गरिनेछ। महानगरपालिकाबाट सञ्चालित स्मार्ट शहरी प्रविधि प्रतिस्पर्धाबाट छनौट भएका नवीन सोचहरूमध्ये सम्भावना देखेका सोचहरूलाई परियोजना रूपमा अघि बढाइनेछ। उद्योग तथा व्यापार नीति, स्थानीय समुदाय, निजी क्षेत्र, प्रहरी, यातायात व्यवसायसँग सहकार गर्दै आर्थिक तथा पर्यटन क्षेत्रमा योगदान दिने निश्चित क्षेत्रहरू राति अबेरसम्म सञ्चालन गर्नको लागि आवश्यक नीतिगत तथा पूर्वाधार व्यवस्था मिलाइनेछ। काठमाडौँ महानगरपालिका जीवन्त सहरको रूपमा विकसित गर्न महानगरभित्र सञ्चालित होटेल, रेस्टुरेन्ट, सपिङ मलहरू, डे नाइट मार्केटहरू प्रोत्साहन गर्नेछ। यस्तै महानगरपालिकाले सङ्कलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैङ्किङ प्रणालीबाट मात्र लिने नीति अवलम्बन गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 76-77 लागि 15,50,70,12,000 रुपियाँको बजेट सार्वजनिक गरेको थियो। समाचार सक्नुअघि आजका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। सरकारले 1,000 कारोबार गर्दा प्यान नम्बर अनिवार्य गरेपछि नुवाकोटको उद्योग व्यवसायहरूको असन्तुष्टि, स्थानीय सरकार केन्द्रीय सरकार व्यवसायको पक्षमा नदेखिएको टिप्पणी, एक वर्षको अवधिमा सवारी साधन दुर्घटनामा परि नुवाकोटका 41 जनाले ज्यान गुमाए, स्तरहीन र साँगुरा सडकका कारण वर्षेनी नागरिकहरूको ज्यान जोखिममा, र कृषिमा यान्त्रिकरण, खेतबारी जोत्न गोरुको सट्टा मेसिन प्रयोग हुँदै। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।